हजुरलाई स्वागत छ। धन्यवाद धन्यवाद, जय मसी, नमस्ते। हजुर, तपाईँले यो क्रिसमसको लगतै जब तपाईँले प्रचण्डजीसँग अनि विभिन्न नेताहरूसँग भेटघाट गर्नुभयो अनि साथसाथ त्यसपछि अहिले जुन देशव्यापी रूपमा चुनाव भइसकेपछि कोही व्यक्ति चुनावमा पुगे, कोही व्यक्तिहरू चाहिँ मन्त्री पदसम्म पुगे, तर अहिले आएर कजना व्यक्तिहरू चाहिँ विफल पनि भएका छन्। जस्तो रवि लामिछानेको कुरा गरौँ, त्यसै गरी अभियन्ता कुरा गर्ने तारा बरालज्यू, त्यसै संसदमा जो व्यक्ति बोल्दै हुनुहुन्छ रघुजी पन्त, जसले चाहिँ के भन्दथ्यो भने जब इसाईहरू हाम्रो देशमा आए उनीहरूले हामीलाई बाइबल दिए, उनीहरूले भने हामी प्रार्थना गरौँ, प्रार्थना गरिसकेपछि देश उनीहरूको हातमा थियो र हाम्रो हातमा बाइबल थियो भने रघुजी पन्तले भन्नुभएको थियो। र यो कुराले गर्दाखेरि क्रिस्चियन जगत धेरै हेर्नुभयो भने उथलपुथल भएको थियो। यो सबै घटनाहरूलाई हेर्दै गर्दाखेरि हजुरलाई कस्तो महसुस हुन्छ? होइन, यो भनेको एउटा स्वाभाविक हो, कुनै पनि ठाउँमा घटना घट्नु। अब जसरी एउटा देशमा राजनीतिक का कतिपय अस्थिरका कुराहरू छन्, अब यो भनेको स्वाभाविक हो। मानव जाति, मानिस त वास्तवमा सन्तुष्टि प्राणी नै होइन के मानिस, एउटादेखि अर्को मानिसले एउटा आकाङ्क्षित भएर मान्छे हासिल गर्ने त्यही सन्दर्भ हामी अहिले जस्तै देशको कुराहरू गर्नुभयो यहाँले। जसरी अब विगत दिनमा हाम्रो जस्तै अब स्थानीय चुनावदेखि लिएर त्यसपछि गएर प्रतिनिधि चुनाव, त्यसै गएर चाहिँ तपाईँको प्रदेश सभा चुनावी आदि कुराहरू भए र यसको लगत्तै विभिन्न अहिलेको जस्तै सरकार निर्माण भए र त्यसमा पनि विभिन्न एउटा पार्टीहरूले आफ्आफ्नो होडबाजीबाट सरकार बनाउने र सरकारमा पनि गएर आफ्आफ्नो एउटा आफूलाई चाहिएको मन्त्रालय माग्ने यी विभिन्न कुरा, यो त भनेको राजनीति हो, द्याट्स कल अफ पोलिटिक्स। त्यो भएकोले गर्दाखेरि यी सबै कुरामा हामी आत्तिनु र हामी अतालिनु पर्ने भन्ने कुराहरू छैन, यो भनेको स्वाभाविक हो। र रह्यो कुरा, अघि तपाईँले सवाल ल्याउनु भयो कि रघुजी पन्तले जसरी सदनमा चाहिँ जो एउटा अफ्रिकाको उदाहरण दिएर उहाँले जुन कुरा गर्नुभएको थियो, ताकि अफ्रिकामा मिसनरीहरू आएर उनीहरूले चाहिँ आँखाचिम गर भने अनि उनीहरूको हातमा बाइबल दिए अनि पछि गएर उनीहरूले चाहिँ उनीहरूको सारा जमिन चाहिँ उनीहरूले लगे अनि उनीहरूको हातमा बाइबल दिए भनेछ। तर बाइबल धर्मशास्त्रमा जब हामी हेर्दछौँ, बाइबलले के भन्छ भन्दाखेरि हामीले कसैले पनि अन्य अत्याचार गर्दैनौँ। त्यो कुन सन्दर्भमा कुन कथा उहाँले, तर हामीलाई जहाँसम्म लाग्छ आज इसाईत्वले गर्दाखेरि हरेक देशको विकास, जसरी अफ्रिकाको कुरा गर्नुभयो, अफ्रिकामा तपाईँको थाहा छ त्यहाँ क्रिस्चियनिटी आएर त्यहाँ चाहिँ मिसनरीहरू आएर उहाँले चाहिँ शिक्षालयहरू सुरु गरे, उहाँले चाहिँ विभिन्न प्रकारका मानिस बेरोजगारी रोजगारी दिने त्यस्ता किसिमका वातावरण सिर्जना गरे, जस्तै इन्डस्ट्रीहरू उनीहरूले फ्याक्ट्रीहरू विभिन्न प्रकारका आयमूलक सिपहरू उनीहरूले सिकाए। यो कुरो रघुजी पन्तले यो कुरो उहाँले उल्लेख गर्नु भएन, तर उहाँले एकदमै तपाईँको पिन्च पोइन्ट गर्नुभयो, उहाँले पिन्च गर्नुभयो कि एउटा अङ्कित गर्नुभयो कि नेपाली क्रिस्चियन समाजलाई। तर यो कुरो उहाँले बुझ्नुपर्छ, यद्यपि उहाँ एउटा देशको अभिभावक, एउटा देशको एउटा जनताले उहाँलाई चुनेर पठाएको प्रतिनिधि, एउटा सदनमा गएर यस्ता किसिमका वाह्यत कुराहरू, यस्ता किसिमका मानिसको मनमा एउटा ब्ल्याकमेलिङ गर्ने कुरा उहाँले त्यो गर्नु चाहिँ उहाँको लागि एउटा के भन्छ भन्दाखेरि अस्वाभाविक कुरो हो, यो राम्रो होइन। त्यो भइगर्दाखेरि त्यो भनेको वाह्यत कुराहरू हुन्, तर आज उहाँले हेर्नुपर्छ कि नेपालमा इसाईहरूले कयौँ विकास गरेको छ। अर्को कुरो म यो पनि भन्न चाहन्छु कि हामी सबैले एउटा के बुझ्नुपर्छ भन्दाखेरि रघुजी पन्तमा जुन प्रकारको चाहना छ, त्यो चाहना जुन प्रकारको उहाँमा एउटा धर्म संस्कृति छ, त्यो एउटा उहाँमा भएको एउटा रगत हो भने त्यो सबैमा हुन्छ। आज धर्म मान्ने चाहे त्यहाँ बुद्धिस्ट हुन्छन्, इसाई हुन्छन्, मुस्लिम हुन्छन्, हिन्दू हुन्छन्, सिख हुन्छन्, किराँत हुन्छन्, विभिन्न भने आज सरकारले 10 धर्मलाई अवलम्बन गरेको अवस्थामा कुनै पनि एउटा विशेष धर्मलाई अङ्कित गरेर धर्मलाई प्रहार गर्नु, यो चाहिँ एउटा सान्दर्भिक होइन, यो चाहिँ एउटा मानवीय पनि होइन, यो भनेको आफ्नो सोकल एलाइट ग्रुप है, म चाहिँ ब्राह्मिणहरूलाई चाहिँ एलाइट भन्छु है, किन भन्दाखेरि अहिले थाहा छ नेपालमा सोकल एलाइट ग्रुपले जसरी नेपालमा शासन सत्ता लिएर चाहिँ उहाँहरू जुन आफ्नो सत्तामा हुनुहुन्छ भने उहाँ
उहाँलाई के लाग्छ भन्दाखेरि आफू सत्तामा भएपछि जे मन लाग्यो जे भन्दा पनि हुन्छ भन्ने कुरा उहाँलाई लाग्छ तर त्यो चाहिँ के हो त्यो भनेको चाहिँ एउटा गलत कुरा हो गलत प्रविधि र गलत प्रकारको मानिस जनतालाई एउटा ब्ल्याकमेलिङ हो त्यो भएको देखेर उहाँले भनेका कुराहरुमा केही हदसम्म ठीक होला तर 100% त्यो कुरा सही होइन अर्को पाठमा पनि उहाँले हेर्नु भएन एउटा पाठलाई मात्र लिनुभयो त्यो भएर हामीलाई जहाँसम्म लाग्छ यो चाहिँ हामी सम्पूर्ण इसाई जगतमा सम्पूर्ण मण्डलीहरू सम्पूर्ण क्रिश्चियन परिवार तपाई हामी विचलित हुनु पर्दैन एस्ता किसिमका अवरोध र भनाईहरू एस्ता किसिमका अवरोधहरू विभिन्न आउँछन् यो भनेको हामी तपाईको लागि एउटा परमेश्वरमा बलियो भएर परमेश्वरको महिमा गर्ने परमेश्वरको राज्य फैलाउने एउटा प्रेरणा हो जस तारा बरालले भन्नुभयो कि मण्डलीमा चाहिँ म बम पड्काउँछु उहाँको त मूर्खता हो त भन्नु है उहाँको त मूर्खता हो उहाँले बम पड्काएर चाहिँ कुनै मण्डलीमा बम पड्काउनु भएर उहाँले बम पड्काएर देखाउन त्यो एउटा भने मूर्खता हो त्यो भनेको उहाँको एउटा व्यक्ति विशेषमा आवेगमा आएर उहाँले बोल्नु भएको उहाँले के भनेको उहाँलाई थाहा छैन तर कसकैले पनि एउटा नेत्री भएर एउटा देशको एउटा भन्नु न भोलि चाहिँ एउटा नेतृत्वमा आउने एउटा जुन प्रकारको तपाईले अहिले चाहना गर्दै हुनुहुन्छ अभियन्ता हुनुहुन्छ भने तपाईको पछाडी त्यहाँ क्रिश्चियन पनि छन् त्यहाँ सिख पनि छन् त्यहाँ मुसलमान पनि छन् त्यहाँ तपाईको हिन्दू पनि छन् त्यहाँ चाहिँ बौद्धिस्ट पनि छन् सबै कुरा छन् तपाईको जनता नेपाली जनता सबै धर्मलम्बीहरू हुन् के तपाईले तपाईले त्यो भीडमा तपाईले चाहिँ त क्रिश्चियन अता जा त बुद्धिस्ट अता त किरात अता जा म हिन्दू मात्रै म हिन्दूलाई मात्रै लिएर हिँड्छु भन्न तपाईले भन्न सक्नुहुन्छ हो यो तपाईको सरासर गलत हो त्यो भएको खेरि तारा बराले यस्ता कुराहरू अभिव्यक्ति दिएकोमा हामी सम्पूर्ण हाम्रो सिङ्गो नेपाली इसाई समाज यो प्रति हामी के भन्छ भर्सना गर्छौँ यो प्रति हामी दुःख व्यक्त पनि गर्छौँ तर हामी चाहिँ हतेस खाँदैनौँ हामी चाहिँ दुःखी छैनौँ तपाईँले यो भन्दैमा चाहिँ हाम्रो मण्डलीमा बम पड्किने होइन यो कुरालाई चाहिँ याद गर्नुहोला त्यो भएकोले गर्दाखेरि अर्को पनि मैले यहाँ जोड्न चाहेँ जति पनि शताब्दीमा हामीहरू होइन कालखण्डमा हेर्नुहोस् तपाईँले परमेश्वरको काम दैविक शक्तिको हो कुनै पनि धर्मप्रति आक्रोशित हुने व्यक्तिहरू कुनै पनि धर्म समुदायप्रति आक्रमण गर्ने व्यक्तिहरू यो धरतीमा न घाटको न त कुनै ठाउँको नै भएका छन् याद गर्नुहोस् कसकै पनि तर कुनै पनि तपाईँ एउटा नेतृत्व अभियन्ताहरूले यो देशको धर्मलाई संरक्षण गर्नुपर्छ चाहे त्यो इसाई होस् चाहे त्यो हिन्दू होस् चाहे त्यो बुद्धिस्ट होस् चाहे त्यो किरात होस् चाहे त्यो सिख होस् चाहे त्यो मुसलमान होस् धर्म भनेको देशको प्रमुख अङ्ग हो अनि धर्म भनेको मानिससँगको एउटा सम्बन्ध मानिससँगको भावनामा जोडिएको एउटा आध्यात्मिक एउटा भक्ति एउटा भनौँ न मानिसको एउटा आफ्नो शान्ति र एउटा आनन्द व्यक्त गर्ने एउटा स्थलहरू हुन् धर्म भन्ने कुराहरू बुझ्नुभयो त्यो भएको गर्दाखेरि हामीले यी कुराहरूप्रति कहिले पनि सरकारले पनि चाहे तपाईँहरू नेताहरू हुनुहोस् कुनै पनि तपाईँ नेता हुनुहोस् तपाईँले एउटा धर्म विशेष लिएर तपाईँ चाहिँ एउटा धर्मलाई लिएर तपाईँले चाहिँ राजनीति गर्नुभयो भने तपाईँको राजनीतिक चाहिँ समाप्त हुन्छ याद गर्नुहोला त्यो भएकोले गर्दाखेरि हामी नेपाली इसाई समुदाय हामी हतेस खाँदैनौँ हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ यहाँसम्म दाराबरको लागि हामी प्रार्थना गरिरहेका छौँ होइन हाम्रो प्रार्थना हो उहाँले गल्ती गर्नु भने हामी गल्ती गर्दैनौँ उहाँलाई हामी आशीर्वाद दिन्छौँ हाम्रो आशीर्वाद छ उहाँलाई है तारोबरालाई त्यो भएको हुँदाखेरि यस्ता कयौँ अभियन्ता यस्ता कयौँ राजनीतिक नेताहरू तपाईँको लागि हामी प्रार्थना गरेका त्यो भएको हुँदाखेरि हामी सम्पूर्ण नेपाली इसाईले यो कुरालाई एकदमै मनन गर्नुपर्छ यो कुरा हामीले बुझ्नुपर्छ हजुर जस्तो तपाईँको कुरा सुन्दै गर्दाखेरि अहिले हालसालै जुन गृहमन्त्री चाहिँ पदस्थ हुनुभयो हाम्रो रवि लामा सिंहजी राष्ट्र स्वतन्त्र पार्टीका मुख्य व्यक्ति हुनुहुन्थ्यो अहिले उहाँले विभिन्न पत्रकारहरूलाई पनि आरोप लाउने पहिला त उहाँ इसाई व्यक्तिहरूलाई आरोप लाउने व्यक्ति हुनुहुन्थ्यो र पछिल्लो समयमा उहाँले नेताहरूको पनि विरोध गर्ने साथसाथै उहाँ चाहिँ पत्रकारहरूको पनि विरोध गर्ने र 12 पत्रकारको नाम उहाँले सार्वजनिक गरेर उहाँले तिनीहरू चाहिँ भ्रष्टाचारी छन् भनेर भन्नुभएको थियो र सारा देशलाई चाहिँ धोका दिएको कुरा उहाँले गर्नुभएको थियो उहाँले पहिला टार्गेट गराउनु बराउनु भएको थियो इसाई जगतलाई र अहिले आएर फेरि उहाँको जुन स्टेपहरू छ गृहमन्त्री भइसकेपछि र उहाँले के भन्नुहुन्छ नि विभिन्न नेताहरूको सिक्रेट डकुमेन्टहरू सिक्रेट कुराकानीहरू उहाँसँग छ भन्ने कुरा उहाँले गर्नुभएको छ
उहाँसँग कतिको सिक्रेट कुराहरू छ, गोप्य कुराहरू छ त इसाई जगतको, उहाँले के जानकारी हासिल गर्नुभएको छ जस्तो लाग्छ हजुरलाई? होइन, यो भनेको स्वाभाविक हो, किनभने अहिले एउटा इन्टरनेटको जमानामा कसैको पनि बारेमा खोज्नुलाई त्यसको तिन पुस्ता पस्ता लाउनु कुन ठुलो कुरो हो? त्यो ठुलो कुरो भएन, त्यो स्वाभाविक हो। उहाँले पत्ता लगाउनु उहाँको स्वाभाविक हो। कुन मनुष्यले उहाँले पत्ता लगाउनु भयो, कुन मनुष्यले उहाँले त्यो कुराहरू भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर म विशेष गरेर रवि सरको बारेमा, जो चाहिँ पूर्व गृहमन्त्री या उहाँको नागरिकताको काण्डहरू हामीले पत्रपत्रिका पढिरहेका छौँ, अब यी कुराहरूलाई के हो भन्दाखेरि, उहाँ आफैभित्र एउटा दूरदर्शी मान्छे हुनुहुन्छ। उहाँको क्यारेक्टरलाई मैले हेर्दाखेरि, यद्यपि उहाँका कतिपय कुरा हामी छोडिदिउँ, तर राष्ट्रको सवालमा, एउटा काम गर्ने सवालमा, एउटा एकदमै नयाँ जवान, एउटा एकदमै क्यारिस्मा भएर, एउटा क्यारिस्मेटिक टाइपको, एउटा उहाँमा जोस अनि उमङ्ग, अनि उहाँ चाहिँ एउटा दूरदर्शी, उहाँमा ऊ एउटा भिजनरी मान्छे हो रवि लामिछाने। जसरी उहाँ एउटा अन्तर्राष्ट्रियमा पनि अमेरिकामा लामो समय उहाँ बसेर आउनुभयो, उहाँ त्यहाँको सिस्टमलाई पनि उहाँलाई थाहा छ। उहाँले त्यो कुरा केही न केही उहाँले विदेशमा गएर केही न केही नयाँ कुरा उहाँले सिकेर हासिल गरेर आफ्नो देशमा फर्केर आउनु भनेको, यसमा हामी उहाँलाई सलोट गर्नुपर्छ। म सलोट व्यक्तिगत पनि उहाँ गर्न चाहन्छु, किन भन्दाखेरि अधिकांश यस्ता जवानहरू फर्केर आएका छैनन्। उहाँहरू विदेशमा विदेशीको एउटा गुलाम बनेर पसिना बगाएर उहाँहरू आफ्नो जीवन उनी नै उनीहरूले समाप्त गरेको हामी देख्छौँ। तर त्यो व्यक्ति जस्तै होइन, रविजी फर्केर आउनुभयो, यो राम्रो हो। रविजीले गर्न चाहे कुराहरू, जुन कुराहरू थिए, उहाँले पत्रकारिता गर्नुभयो, त्यहाँबाट पनि जनतालाई सिधै कुरा भन्ने, जुन टेलिभिजन चो के भन्छ 24 टेलिभिजन चलाउँछ आदि कुरामा उहाँले धेरै कामहरू उहाँले गर्न चाहनुभएको थियो, गरेका गर्नु पनि भएको छ। यो यसमा चाहिँ दोमो छैन, यो राम्रो छ। तर अहिलेको काण्डमा आएर जसरी उहाँहरू एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भने उहाँले एउटा सङ्गठित गरेर उहाँले जुन पार्टी खोल्नुभयो, यो पनि राम्रो छ। किनभने यो देशमा यस्ता एउटा समय, यो कालखण्डमा यो परिवर्तन र एउटा रूपान्तरण हुनु चाहिँ नितान्त आवश्यक छ। किन भन्दाखेरि अबको यो देश चलाउने भनेको युवाहरूले नै हो। तर युवाहरूले देश चलाउने भन्दै गर्दाखेरि यो पनि हामी युवाहरूले बुझ्नु पर्दछ कि राजनीतिक भनेको एउटा देश चलाउने, देशको संरचना गर्ने, सबै कुरो बनाउने यो राजनीतिक एउटा पार्टी हो। र राजनीतिक भनेको एउटा स्थल हो जहाँबाट चाहिँ देशका सबै कुरालाई चाहिँ व्यवस्थित गर्ने एउटा के भन्छ, एउटा एक प्रकारको म्यान्डेट पनि हो होइन। राजनीतिकलाई चाहिँ मानिसहरूलाई म्यान्डेट दिएको छ। त्यो क्रममा चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको मैले कुरा गर्दैछु है, तपाईँले सवाल उठाइहाल्नु भयो रविजीको कुराहरू भने, उहाँले राम्रो काम गर्नुभएको छ, हामीले सराहनीय गर्नुपर्छ उहाँका राम्रा कामलाई। हामीले कहिले पनि, जस्तै अहिले हामीलाई थाहा छ बजारमा एकाएक उहाँको बारेमा विभिन्न कुराहरू आइरहेको छ, म नितान्त व्यक्तिगत प्रकारले मैले पनि उहाँको पार्टीले जसरी काम गरेर आयो, यो पार्टी एकदमै राम्रो प्रकारले उहाँले काम गर्दै गर्नुहुन्छ भन्ने जस्तो मलाई लागेको थियो। तर कता कता गएर कहाँबाट एउटा टेक्निकल कुराहरूले गर्दाखेरि आज रविजी जुन ठाउँमा अब अहिले चाहिँ एउटा भनौँ न बिचमा हुनुहुन्छ, न अगाडि न पछाडि, बिचमा उहाँ झुन्डिरहनु भएको अवस्था छ है। मैले चाहिँ त्यो शब्द प्रयोग गरेँ, माफ गर्नुहोला, उहाँ चाहिँ बिचमा हुनुहुन्छ होइन। र पनि जनताले उहाँलाई, अहिले पनि कतिपय जनताले उहाँको पक्षमा, उहाँलाई नै अहिले पनि कतिपय जनताले उहाँलाई मन पराइरहेको अवस्था पनि राम्रो छ। तर यसको साथसाथै म के भन्न चाहन्छु भने, रवि सरले अब अझ यो पनि हुन्थ्यो सायद, तपाईँलाई कतिपय मानिसहरूले तपाईँलाई सही सल्लाह पनि दिएनन् होला, सायद तपाईँले सल्लाह पनि लिनु भएन कि थाहा छैन। तर जसरी तपाईँको पार्टी जुन एउटा गतिमा एउटा 5 महिनाको गृह कार्यमा एउटा चाहिँ कलाइपट होइन, एउटा एकदमै एउटा यस्तो प्रकारको चाहिँ एउटा परिवर्तन ल्याउनु होइन, यस्तो प्रकारको एउटा भनौँ न यो पार्टीले चाहिँ एउटा चमत्कार देखाउनु भनेको, यो चाहिँ नेपालको राजनीतिक इतिहासमा यो चाहिँ एउटा यसलाई मिराकल्स भन्छ, यो आश्चर्य कर्म हो होइन। म यो कुरा सक्छु, त्यो भएको हुँदाखेरि भने मलाई त जे के लाग्थ्यो भने, तपाईँ बुद्धिमानी हुनुहुन्थ्यो भने तपाईँको पार्टी यसपालि सरकारमा नजानु नै बेस्ट थियो, तपाईँको पार्टी सरकारमा सहभागी नहुनु नै बेस्ट थियो,
तपाईं सरकारमा सहभागी नभएर तपाईंको पार्टीले गर्नुपर्ने काममा बाहिर बसेर पनि तपाईले पर्याप्त मात्रामा प्रशस्त मात्रामा तपाईले काम गर्न सक्नुभयो हुन्थ्यो र आफ्नो पार्टीको संगठनलाई विस्तार गरेर अर्को 5 वर्षको चुनावमा तपाईको पार्टीमा 80 90 जना चाहिँ सभासद हुन्थ्यो ताकि तपाई चाहिँ अर्को अर्को चुनावमा तपाई एउटा बहुमतबाट तपाईको पार्टी चाहिँ भोलि विजय हुने सम्भावना र तपाई देशको प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो तर तपाईले हतार गरेर तपाई चाहिँ एक प्रकारको पद मोहित भएर तपाई एउटा गृह मन्त्रालयमा जानुभयो पछि तपाईको नायक काण्ड खारेज भएर फेरि पनि तपाई कतिपल ढाउनु भयो तर त्यसले पनि तपाईलाई अलिकति तपाईको इमेज मात्रले पनि धक्का दिएको मलाई जस्तो लाग्छ त्यो भएको दाखेरि अब म के एउटा जस सल्लाह एउटा जनताको रूपमा तपाईको एउटा भोटरको रूपमा मैले तपाईलाई सल्लाह दिदैछु म तपाईको भोटर पनि हो तपाईको एउटा भोटरको रूपमा मैले सल्लाह के दिन्छु भन्दाखेरि अबको दिनमा तपाईले यो पद प्रति तपाई मोहित नहुनुस् जनताको सेवा गर्नुस् जनताका तपाई पुग्नुस् तपाईको पार्टी अहिले सरकारबाट बाहिर निस्कियो तपन तर तपाई चाहिँ सरकारमा छ तर जनताको माझमा तपाई जानुस् अबको 5 वर्षमा तपाईको पार्टीले शत तपाईले बहुमत ल्याउन सक्नुहुन्छ त्यो सम्भावना छ तर त्यसलाई चाहिँ एउटा प्राविधिक प्रकारले टेक्नोलोजी प्रकारले एउटा टेक्निकल प्रकारले तपाईहरु काम गर्दै जानुस् जनतालाई तपाईले खुशी बनाउनुस् तपाईहरुले मानिसलाई नचिड्याउनुस् हैन आकर्षित नहुनुस् तपाईको विभिन्न अभिव्यक्तिहरु मैले देखे हेरे तपाईको एउटा शुभचिन्तक रूपमा मैले भन्दै छु रवि सर तपाईले कयौं प्रकारका अभिव्यक्तिमा तपाई आकर्षित भएर विभिन्न प्रकारका कुराहरुलाई चाहिँ तपाईले अहिले चाहिँ एकदमै उथलपुथल पार्ने प्रकारले कुरा ल्याउनु भएको तर ती सबै कुराहरु चाहिँ वयत कुराहरु हैन तपाईले 12 भाइ पत्रकार कुराहरु ल्याउनु भयो विभिन्न कुराहरु एस्ता विभिन्न यी भनेका के हुन भने यी भनेका विद्युत कुराहरु यी कुरा अहिले खतले अहिले ल्याउने कुराहरु तर पहिला के हो भन्दाखेरि जनताको मनोबल र जनताको मनलाई जनताको भावनालाई तपाईले बुझ्नु पर्छ भोलि तपाईले कुनै पनि मेकानिजम एउटा मेकानिजम बनाउनु भयो भने भोलि ती त सबै कुरा त्यहाँ सतत कुराहरू आउने कुरा त्यो भएको दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि अब तपाईले जसरी अर्को पनि एउटा तपाईलाई म एउटा भन्नु न सल्लाह के छ भन्दाखेरि तपाई थाहा छ तपाईलाई तपाईले चितवन हैन मा तपाई जित्नुमा तपाईको लगभग 1500-1600 भोटर चाहिँ क्रिश्चियनहरु पनि छन् त्यहाँ याद गर्नु होला तपाईलाई है 1500-1600 चाहिँ भोटर क्रिश्चियन पनि छन् क्रिश्चियनहरुलाई पनि तपाईले मिनिमाइज नगर्नु होला क्रिश्चियनलाई पनि तपाईले चाहिँ भन्नु तपाईले चाहिँ एउटा डिस्क्रिमिनेसन नगर्नुहोस् याद गर्नु होला क्रिश्चियन समाजले तपाईको लागि धेरै प्रार्थना गरिरहेको छ अहिले पनि राइट नाउ वी ह्याभ बीन प्रेइङ फर यु ब्रदर रवि जस्ट यु थिंक है सो यो कुरालाई पनि तपाईले अर्को कुरो क्रिश्चियन मात्र हैन किनभने धर्म सबै धर्मलाई बराबर अधिकार दिने पक्षमा तपाई जानुस् चाहे त्यो क्रिश्चियन होस् चाहे त्यो बुद्धिस्ट होस् चाहे त्यो किराँत होस् चाहे त्यो हिन्दू होस् चाहे जेसुकै होस् किनभने यो धर्म यो देशमा सबै धर्मको एउटा बनुन एउटा यो देश हो त्यो भएको दाइले एउटा धर्म लिएर अर्को धर्मलाई तपाईले वाइस भएर अर्को धर्मलाई तपाईले चाहिँ त्यसलाई चाहिँ के दोमन गर्ने अर्को धर्मलाई चाहिँ त्यसलाई चाहिँ एकदम भन्नु न निमित्त नपार्ने प्रकारको रणनीति लियो भने त्यो मान्छे त्यो व्यक्ति चाहे एबीसीडी हुसोएभर डजन्ट म्याटर उसको सबै करियर उसको राजनीति सबै कुरा साफ हुन सक्छ त्यो भएको दाइले हरेक धर्मलम्बी हरेक धर्म समुदायलाई तपाईले सम्मान गर्नुभयो भने तपाई जस्तो यो देशको एउटा करिश्मा एउटा क्यारिस्मेटिक लिडर्स तपाई यो देशको सफल अब आउने भावी को प्रधानमन्त्री चाहिँ तपाई नै बन्न सक्नुहुन्छ मेरो चाहिँ एउटा अनुमान छ र यो एउटा हाम्रो प्रार्थना पनि छ त्यो भएकोले गर्दाखेरि सबै समाजलाई तपाई लिएर जानुस् र हतारिनु नहतारिनुस् एकदमै सोचेर अनुभवमा पनि काम हुँदछ सम्मान गर्नुस् आफ्नो अग्रजहरूलाई एकदमै सोचेर बोल्नुस् जल्ले तपाईको म के अर्को पनि रिकमेन्ड के गर्न चाहन्छु भने तपाईले पाको तपाईको एउटा राजनीतिक विशेषज्ञहरूलाई विशेष तपाईले सल्लाहकार बनाउनुस् तपाईलाई कानुन सम्बन्धी तपाईले विशेष वकिल तपाईको एउटा पर्सनल एउटा वकिल तपाईले राख्नुस् अनि राजनीतिमा अनुभवी व्यक्तिहरूलाई तपाईले सल्लाहकार बनाउनुस् 5 जना व्यक्ति तपाईको लाइफमा विशेष यस्तो क्राइसिस हुँदाखेरि तपाईले उहाँहरूबाट तपाईले सल्लाह लिनुस् त तपाई सफल नेता बन्नुहुन्छ
देश लाई तो अपने स्विट्जरलैंड बनाऊं मुंचा हमने नेताले देश स्विट्जरलैंड बनाऊं चुका तो खोकी रहे कसर तो अपना आज यो स्विट्जरलैंड होइना आज यो तो अपने को यो देश से एकदम एक प्रकार को से के बन्छ एक प्रकार को बनो ना ये वड़ा गरीबी मुलुक मा गरीब गरीब भाई रचे यो ये वड़ा सोमालिया जस्ते हुना लागी रहे कसर ते वही को देखेरी याद गर्नु होला तपाईको अबको यो देशको चाहिँ भविष्य चाहिँ अब तपाईको हातमा छ यदि तपाईले यो मैले भनेको रिकमेन्ड गरेको कुरा तपाईले यदि मानेर गर्नुभयो भने थाहा छ यसमा राम्रो हुन्छ हामी भनेको एउटा तपाई प्रतिको हामी एउटा भोटर र तपाई प्रतिको शुभचिन्तक हौ हामी जनता हौ हजुर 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 जस्तो जस्तो धेरै जना ईसाईहरुले चितवनमा उहाँलाई भोट पनि दिए यस र यता तोसेमा कार्कीलाई पनि ललितपुरमा जनाले भोट दिए एकदम एकदम अहिले हुन त उहाँ सँग दुईटा नागरिकता थियो भन्ने कुरा धेरैलाई पहिला देखि नै थाहा छ हजुर हजुर अनि समाचार आइरहेको थियो तर समाचार आउँदाखेरि उहाँले चाहिँ नागरिकता त्यागेको जस्तो कुरा आएको थियो विगतको समयमा तर पछिल्लो समयमा जब उहाँ गृहमन्त्रीमा पुग्नु भयो त्यसपछि चाहिँ यो वास्तविकता खुलियो कि उहाँले अहिले पनि तपाईँको यो अमेरिकाको नागरिकता त्याग्नु भएको छैन भन्नु कुरा आयो र यसले गर्दा धेरै उथलपुथल ल्यायो यो हुँदै गर्दाखेरि इसाईहरू कतिको चाहिँ धोका पाएको जस्तो महसुस भएको छ उनीहरूलाई र तपाईहरुको जो ईसा साथीहरु छन् जसले चाहिँ उहाँलाई भोट दिनु भएको थियो उहाँहरुको विचारहरु के छ के भन्छन् उनीहरु हैन यस्तो अब दुईजना नागरिक कुरा यो नागरिक नेपालमा त के यहाँ मन्त्री हरेकको चाहिँ दुईजना नागरिक बोकेर हिँडेका छन् यो केको सुरु इशू हो वास्तवमा दुईटा पासपोर्ट दोहोरो नागरिकता लिएको मान्छेहरु यहाँ हजारौं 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 लाखौं छन् कुन चाहिँ इशू हो यो कुन चाहिँ नौलो कुरा हो कुनै नौलो कुरा हैन नेपालको लागि हैन भने अब तर यहाँ के हो भन्दाखेरि जो व्यक्ति एउटा केही गर्न चाहेको व्यक्तिले चाहिँ मान्छेले के गरे भन्दाखेरि यसमा चाहिँ केही समुदायहरूले चाहिँ उसलाई चाहिँ एक प्रकारको भनौँ न उहाँको बारेमा चाहिँ उहाँले खोजतलास गरे होला उहाँको टेक्निकल कुराहरू एक दुईवटा कुरा त्रुटि भएको होला त्यो त्रुटि त जसको पनि भुल हुन्छ नि भुल नगर्ने मानिस संसारमा को छ है चाहे त्यो जतिसुकै राजा बासा किन्नुहोस् बासा राजाले पनि त भुल गर्छ भने उहाँको गल्ती हो त्यो गल्ती भएको अब गल्तीलाई एउटा अदालतले पनि त्यसलाई मानिलिनुपर्छ र गल्तीलाई एउटा सुधार्ने एउटा क्षमा दिने कुरा चाहिँ अदालतले पनि त्यो गर्नुपर्छ र त्यही सायद त्यसकै भरमा उहाँले गल्ती गर्नुभयो उहाँले त्यो गल्तीको सजाय पाउनुभयो अनि सजाय पाइसकेर पनि उहाँलाई फेरि पुनः उहाँले जुन प्रकारले टेक्निकली उहाँले जुन काम गर्नुभएको थिएन उहाँले गर्नुभयो अनि एप्लाई गर्नुभयो उहाँले नागरिकता पाउनुभयो अब उहाँ एउटा नागरिक हो नेपालको होइन अब उहाँ अनागरिक होइन नेपालको नागरिक हो यसमा कुनै ठुलो इस्यु छैन होइन अब अहिले उहाँको पासपोर्टदेखि विभिन्न कुराहरू यो भनेको सबै वैयतका कुराहरू हुन् यी भनेको विदितका कुरा हुन् आज खोजी तलासी गर्ने भने यहाँ कयौँ व्यक्तिहरूको पनि त्यस्ता कुराहरू छन् तर ती कुराहरू नदाउँ तर हामी एउटा नेपाली समाज हामी जस्तो एउटा भोटर भएकोले गर्दाखेरि हामी दुखित छौँ यसमा टेक्निकल कुरा उहाँको त्रुटि भएकोमा हामी दुखित छौँ तर पनि उहाँले ती कुरालाई सुधारेर अब पनि फेरि पनि उहाँ चाहिँ एउटा देशको लागि जनताको लागि उहाँले लड्नुभयो अगाडि आउनुभयो भने उहाँलाई ए उहाँ सफल हुनुहुन्छ यसमा कुनै पनि दोमो छैन हजुर हजुरहरूको साथीले के भन्छन् जसले उहाँलाई भोट दिए त्यही इसाई साथीहरू जसले उहाँलाई भोट दिए उहाँले के भन्छन् के कस्तो खालको कुराहरू व्यक्त गरिरहेका छन् धोका उनीहरू धोका भएन र त्यत्रो विश्वास गरेर त्यत्रो चाहिँ अब रवि लामा छानेले हाम्रो इसाईहरूको हक अधिकारको लागि लड्छन् भनेर चाहिँ उहाँलाई त्यो भोट दिए आखिरमा गएर उहाँले केही गर्न सक्नु भएन र विगतको समयमा उहाँले धोका दिनुभएको थियो एक समयमा कुनै एउटा स्कुलमा चाहिँ उहाँले एक्सन लिनुभएको थियो यो सबै हुँदाखेरि तपाईँका इसाई साथीहरूले के भन्दैछन् जसले उहाँलाई भोट दिए होइन यो भन्ने कुरो आफआफ्नो यसको मूल्याङ्कन हुनसक्छ होला त्यही भएर म अघि मैले एउटा शब्द के दोहोऱ्याएँ भने कुनै पनि समाजप्रति आकर्षित भएर त्यो समाजलाई मिनिमाइज गरेर त्यो समाजलाई एउटा के भन्छ त्यसलाई अपमान गर्ने काम गर्नु हुँदैन त्यो चाहिँ एउटा इन्टेन्सनली त्यो गरियो भने त्यसको चाहिँ परिणाम चाहिँ नराम्रो हुन्छ कुनै पनि समाज हो कुनै पनि धर्मावलम्बीहरूप्रति एउटा इन्टेन्सनली त्यसलाई आक्रमण गर्ने त्यसलाई चाहिँ भनौँ त्यसमा चाहिँ समस्या दिने भनौँ त्यसलाई चाहिँ एकदमै दुःख दिने प्रकारको मनुष्यले गर्यो भने त्यसको परिणाम चाहिँ नराम्रो भोग्नै पर्छ जसले पनि चाहे त्यो एबिसिडी जो पनि होस् होइन
भने अब उहाँले जो रविजीले जुन कामहरू गर्नुभयो होला उहाँले एकताका गर्नुभयो उहाँले त्यो कुरालाई महसुस गर्नुपर्छ अब उहाँले गर्नु पनि भयो होला सायद जहाँसम्म मलाई लाग्छ उहाँ एउटा धर्मप्रति एउटा भन्नु न चाहे त्यो हिन्दू चाहे बुद्धिस्ट चाहे क्रिश्चियन चाहे सबैप्रति उहाँ एउटा ज्ञाता नै हुनुहुन्छ उहाँलाई उहाँले केही न केही त उहाँले बुझ्नु भएको छ आध्यात्मिक कुराहरू अवश्य पनि अब रहेको कुरा क्रिश्चियनको कुराहरू हामी क्रिश्चियनहरूमा जुन प्रकारको एउटा उत्साहित थियो अब अहिले आएर उहाँको बारे यस्तो हुँदाखेरि अलिकति दुःखी त हुन्छ र पनि हामी चाहिँ के गर्दैछौँ भने उहाँको लागि प्रार्थना गरिदिँदैछौँ अब हामीले न्याय गर्ने अन्याय गर्ने यो अन्याय न्याय भयो भनेर भन्ने कुरा भन्दै उहाँकोलाई हामीलाई सही समय अनुसार सही परमेश्वरको निगाह उहाँमा भएको छ भने हामीले प्रार्थना गर्दैछौँ उहाँलाई अरू हाम्रो भन्नाइ केही पनि छैन है त्यो छ हजुर हजुरको धेरै आफन्तहरूले उहाँलाई भोट हाल्नुभयो त्यो कुरा हामीलाई राम्रोसँग हजुर एकदम एकदम र पनि तपाईँ भन्दै हुनुहुन्छ अझै पनि तपाईँहरूको एक प्रकारको आस्था उहाँमा छ कि उहाँले केही परिवर्तन ल्याउन सक्नुहुन्छ भनेर यो सबै हुँदै गर्दाखेरि रवि लामिछानेलाई कतिजना व्यक्तिहरूले यो त विदेशको एजेन्ट हो पनि भनिरहेका छन् जस्तै यसले एमसिसी पास गराउँछ भनिरहेको छ भने कतिजना व्यक्तिहरूले फेरि यो राष्ट्रघाती हो अथवा कतिजना व्यक्तिले इसाई विरोधी हो किनभने यसको चाहिँ नीति नियममा चाहिँ यहाँ धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुराहरू उल्लेख गरेको छ पनि भनिएको छ र धर्म परिवर्तन गराउन खोज्नेलाई जेल हानिले छ भनेर पनि त्यहाँ भनिएको छ भन्ने कुराहरू उल्लेख भएको छ यो कतिको सत्य हो होइन अब यो कहाँसम्म सत्य हो के हो भन्ने कुरो उहाँको पनि एक दुईवटा अभिव्यक्तिमा चाहिँ अब उहाँले होइन अब त्यो कुरो गर्नुभएको होइन कुनै पनि जबरजस्ती धर्मान्तरण गरिन्छ भने धर्म परिवर्तन गराइन्छ भने त्यसलाई कानुनअनुसार कानुनको दायामा ल्याएर त्यसलाई चाहिँ जेल हानिने भन्ने विभिन्न कुराहरू छ तर यो देशमा यो पनि कानुन छ सो इच्छा आफूलाई मन परेको कुनै पनि धर्म कुनै पनि आस्थामा आस्था राख्ने मानिसहरूलाई त्यो चाहिँ एउटा अधिकार पनि दिएको छ त्यो भएकोले गर्दाखेरि अब विभिन्न कुराहरूमा कुनै पनि रवि मात्रै नभएर कुनै पनि नेपालका राजनीतिक नेताहरूले यी कुराहरूलाई एउटा विशेष मनमा लिएर चाहिँ उहाँहरूले काम गर्नु नितान्त छ अब हेर्नुहोस् धर्म भन्दा पनि हामी आस्थावादीहरू हौ हामी आस्था अब चाहे त्यो बुद्धिस्ट होस् चाहे त्यो हिन्दू चाहे मुस्लिम होस् चाहे इसाई होस् चाहे किरात जेसुकै होस् होइन त अब कुरो के र भने हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा देशमा हरेक धर्मलाई एउटा स्वेच्छाअनुसार उनीहरूले यदि इच्छा चाहेको अनुसार उनीहरूले कुनै पनि धर्म रूपान्तरण गर्छन् भने त्यो चाहिँ अधिकार दिनुपर्छ यसमा कसैले पनि रोकठोक गर्नु मिल्दैन क्या त्यो भनेको उसको इच्छा हो नि त मलाई खसीको मासु खान मन लाग्छ मलाई चाहिँ मुगुरो मान म मुगुरो मासु खान्न तर जबरजस्ती खानुपर्छ भन्ने कुरो होइन क्या त्यो प्रकारका प्रविधि चाहिँ ल्याउनु भएन त्यो भएर गर्दाखेरि जस्तै रविजीले जुन प्रकारका कुराहरू अब भनाइ छ कहाँसम्म सत्य हो त्यो मलाई पनि थाहा छैन त्यो उहाँले क्रिस्चियनलाई चाहिँ म सताउँछु यो गर्छु भनेर ब्ला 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 विभिन्न कुराहरू आएका तर उहाँ आफैलाई थाहा छ उहाँ पनि एउटा स्वाभिमान मानिस उहाँ पनि सबै धर्मप्रति एउटा सम्मान गर्ने व्यक्ति मलाई जहाँसम्म लाग्छ उहाँ पनि एउटा धर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्छ यद्यपि उहाँ हिन्दू भए तापनि तर जो व्यक्तिले धर्ममा आस्था राख्छ भने अरूको धर्मलाई पनि उसले सम्मान गर्न सिक्छ है धर्ममा आस्था राख्ने व्यक्तिले अरूको धर्मलाई सम्मान गर्न सिक्छ सम्मान गर्नुपर्छ त्यसलाई नै धर्म भनिन्छ त्यसलाई नै एउटा बरु एउटा वास्तवमा एउटा धर्मी व्यक्ति भनिन्छ त्यो भएर मलाई जहाँसम्म लाग्छ रविले क्रिश्चियनिटीलाई त्यस्तो किसिमको एउटा दुर्व्यवहार र त्यस्तो किसिमको एउटा के भन्छ एउटा नराम्रो प्रकारले चाहिँ उहाँले गर्नु जस्तो र गर्नुहुन्छ र गर्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन जहाँसम्म लाग्छ उहाँ एउटा स्वाभिमानी एउटा पढे लेखेको व्यक्ति हुनुहुन्छ उहाँले हरेक धर्मलाई समान उहाँले गर्नुहुन्छ र उहाँले यदि कुनै पनि धर्मलाई चाहे त्यो इसाई किन नहोस् चाहे त्यो बुद्धिस्ट या किरात किन नहोस् यदि उहाँले त्यो प्रकारको प्रविधि र इन्टेन्सनली उहाँले त्यस्ता किसिमका दुर्व्यवहार गरेर धर्मप्रति आँस लाउने काम गर्नुहुन्छ भने उहाँ एउटा नेपालको एउटा भनौँ न एउटा स्वाभिमान एउटा भनौँ न नेपालको एउटा नेपालको जनताको एउटा भावना बुझ्ने व्यक्ति होइन म चाहिँ त्यही भन्छु त्यो भएको हुँदाखेरि उहाँले अवश्य पनि यस्ता काम गर्नुहुन्न र उहाँले सबै धर्मलाई उहाँले सम्मान गर्नुहुन्छ उहाँले सबै धर्मप्रति उहाँले चाहिँ उहाँको एउटा सम्मान छ
मेरो विचारमा र म यो पनि भन्न चाहन्छु तपाईले सम्मान पनि गर्नुस् जब तपाईले सम्मान गर्नुहुन्छ भने तपाईलाई हरेक धर्मलम्बीले धर्म समुदाय मान्छेले प्रार्थना गर्छन् र तपाईको दीर्घायु हुन्छ तपाईको आयु लामो हुन्छ तपाई फल्दै फुल्दै तपाई सबै कुरामा चाहिँ तपाई हरेक विकसित भएर हरेक कुरामा क्षेत्रमा तपाई चाहिँ मरुन एउटा नेतृत्व गर्न सक्नु हुनेछ हजुर यो कुरा गर्दै गर्दाखेरि के छ भने रवि लामा छानेले केही पत्रकारको नाम पनि लिनु भएको जस्तो पूर्व पत्रकार हाम्रो रविन्द्र मिश्र हजुर उहाँको नाम पनि लिनु भएको त जसले चाहिँ विवेकशील पार्टीलाई उहाँले चाहिँ एकदमै निमिट्या नै पार्नु भएको तर अहिले चाहिँ उहाँ चाहिँ एउटा क्रिस्ट अथवा क्रिस्चियन विरोधी भएर उहाँ चाहिँ राप्रपामा लाग्नु भएको छ जबकि त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेन लगायत अरू धेरै व्यक्तिहरू पनि छन् जसले चाहिँ रविन्द्र मिश्रभन्दा त्यति धेरै विरोध गर्नुहुन्न इसाई र इसाई जगतको अनि त्यहाँपछि क्रिस्ट येसुको अब कुरा छ यतापट्टि कसको भन्दाखेरि चाहिँ तपाईँले हेर्दै जानुभयो भने पछिल्लो समयमा रवि लामा छानेले विशेष गरी ऋषि धमला जो हाम्रो धेरै कार्यक्रमहरू गर्नुहुन्छ उहाँको प्राइम टिभी लगायतका धेरै छ उहाँको जनता जान्न चाहन्छन् जस्ता कार्यक्रमहरू छ त्यस्तै गरी धमलाको हमला भन्ने कार्यक्रमहरू छ उहाँलाई विशेष टार्गेट गरियो शर्मिला वाइबाले पनि उहाँलाई विशेष टार्गेट गरेर अरू पत्रकारहरूलाई भन्दा पनि अरू 11 पत्रकारहरूलाई भन्दा पनि ऋषि धमला जो अरू पत्रकारहरू त मलाई लाग्छ मेरो उसबाट चाहिँ त्यति साह्रो भ्रष्टाचार छैन जस्तो मलाई लाग्छ है अरू ठुल्ठुला मिडिया हाउसको पत्रकारभन्दा ऋषि धमलाज्यू धेरै इमान्दार मलाई लाग्छ मेरो व्यक्तिगत ओपिनियन हो र उहाँलाई विशेष टार्गेट भएको देखिन्छ यो समयमा के भन्न चाहनुहुन्छ यो अवस्थामा के भन्न चाहनुहुन्छ तपाईँ अब म के भन्ने मेरो अब खास भन्ने भने अब मैले एउटा पत्र पत्रिकामा हेर्दाखेरि समाचार मैले पनि समाचार पढेको म एउटा जनता भएको नाताले म पनि यसो समाचारहरू हेर्ने गर्दछु अब त्यो हेरिरहँदाखेरि यो चाहिँ के हो भन्दाखेरि एकले अर्कोप्रतिको कुनै पनि एउटा कटास्य भन्छ त्यसलाई एउटा सायद उनीहरूको बिचमा केही न केही कता न कता एउटा भनौँ न मनमुटाव भएका कुरा कुनै इस्यु जस्तो मलाई लाग्छ होइन सायद रविजीले अहिले आएर जसरी अब पत्रकारहरूप्रति उहाँले भनौँ एक प्रकारको आक्रोशित पोख्नुभयो उहाँले विभिन्न प्रकारको मिडियामाबाट उहाँले बोल्नुभयो अब एउटा सामान्य प्रकारले होला सायद उहाँलाई केही किसिमको तिक्तता थियो होला उहाँप्रति होइन ऋषिप्रति उहाँहरूको आन्तरिक कुरामा मामिलामा केही थियो होला तर एउटा हुन त एउटा भाइले अर्को भाइलाई सम्मान गर्नुपर्ने हो अपमान गर्नु त हुँदैन हामीलाई बाइबलले त्यही सिकाएको छ होइन अब जस्तै सुकै हामीलाई त यहाँ छ बाइबलले यो पनि सिकाउँछ कि तिमीले आफ्नो शत्रुलाई प्रेम गर भन्छ शत्रु त त्यो हो जसले मेरो श्रीमती लाने जारलाई पनि प्रेम गर भने बाइबलले सिकाउँछ हेर्नुहोस् है समाज है हामीले यो कुरो बुझ्नुपर्छ आज तपाईँले यो कुरो हामीले याद गरौँ त मलाई जहाँसम्म लाग्छ हिजो एक समयमा उहाँहरू मित्रै हुनुहुन्थ्यो होला एक समय उहाँहरू एउटै स्थानमा बसेर चाहिँ भनौँ न कार्य गरेको पनि हामीले देखिरहेका छौँ भने आज आएर यसलाई भन्छ एक प्रकारको पोलिटिक्स होइन पोलिटिक्स इज डर्टी गेम भन्छ नि अङ्ग्रेजीमा आज त्यही हो होइन एकले अर्कोको कट्टु खोल्ने एकले अर्कोको एउटा भनौँ न एउटा अपमान गर्ने एकले अर्कोको विभिन्न प्रकारको एउटा इज्जतमा चाहिँ मानहानि गर्ने यस्ता विभिन्न कुराहरू भइरहेका छन् होइन भने यो भनेको राजनीतिक हो यो भनेको सत्ताबाजी हो यसले कसैलाई पनि फाइदा पुग्दैन एक न एक दिन एउटाले तपाईँले आज एउटालाई लडाउँछ भन्नुहुन्छ अर्को त्यो व्यक्ति तपाईँलाई लडाउँछ है याद गर्नु हामीले कसैलाई नराम्रो भन्नु कसैसँग हामी भनौँ न एउटा कसैको चाहिँ एउटा त्यस्ता कुराहरूलाई हामीले बाहिर ल्याउनु भनेको हामीले शत्रु कमाउनु हो शत्रु कमाउनु होइन शत्रु कमाउनु हो नि त त्यही भएर अहिले जसरी रविजीले एउटा कति कुराहरू यो बिचमा उहाँ जब गृहमन्त्रीबाट उहाँ जब बर्खास्त भएपछि उहाँ त्यहाँ उहाँ निस्किएपछि उहाँले आएर कैयौँ कुराहरू उहाँले हाम्रो एउटा भोटर हामी एउटा उहाँको भोट जनता जनता भएको हुँदाखेरि म के भन्छु भन्दाखेरि तपाईँ एकदमै संवेदनशील बन्नुहोस् तपाईँ मानिसको आवेगमा नआउनुहोस् तपाईँलाई मनमा जे लाग्यो त्यही कुरो नबोल्नुहोस् तपाईँ स्वाभिमानी बन्नुहोस् अब यो बिचमा तपाईँले गरेका कार्यलाई तपाईँ एक दिन मजाले बसेर तपाईँले सोच्नुहोस् है त्यो भएको हुँदाखेरि अहिले जसरी हाम्रो ऋषिको कुराहरू आएका छन् अब ऋषि पनि अब भनौँ न उहाँ पनि त्यही प्रकारका कतिपय कुराहरू कमजोरी त उहाँको होलान्
कमजोरी आफ्नो ठाउँमा हुन्छ हैन तर अहिले मान्छेलाई उस्काएर उहाँको एउटा क्यारेक्टरमा चाहिँ विभिन्न इश्यूहरू ल्याउनु त्यो पनि राम्रो होइन अब यसले के हो भन्दाखेरि एउटा भाइचारा हैन आखिर ऋषि हैन रवि दाजुभाइ हुन् हैन दाजुभाइ हुन् त भने अब यी दाजुभाइ एउटा नेपाली अर्को नेपालीको विरोध गर्ने एउटा नेपाली अर्को नेपालीको खण्डन गर्ने एउटा नेपाली अर्को नेपालीलाई चाहिँ एकदमै पातसाप भन उलाई चाहिँ एकदमै पातसाप गर्ने या उलाई एकदमै तलै खसाउने त यसले के गर्छ भन्दाखेरि यसले चाहिँ मित्र होइन यसले दुश्मनी हैन दुश्मनी बढाउँदै लान्छ यसले दुश्मनी जन्माउँदै लान्छ किन मानिसले इख राख्छ नि किन मानिसले केही न केही उले पनि इख राखेर उले पनि त्यसको विरुद्ध केही त गर्छु भने अर्को अर्को एउटा नराम्रो व्यक्ति जन्माउँछ त्यो भएकोले गर्दाखेरि सबैभन्दा राम्रो बसेर सहकार्य गरेर या मिलमिलापमा या त्यसलाई छलफल गर्नुपर्दछ त्यसलाई केही यदि आन्तरिक टुक्सुकता छ आन्तरिक केही नराम्रो कुरा छ भने किन रवि र ऋषि बसेर छलफल गर्न सक्दैन आपसमा कि तपाईँ एउटा देशलाई चलाउँछु भन्नुहुन्छ भने भने एउटा जनताको पनि त मारलाई एउटा त्यो र के भन्छ ऋषि पनि त एउटा जनता हो नि त तपाईँ त उहाँको एउटा भोटर हो नि त अब यी पत्रका अरूको विभिन्न भने उहाँहरू भोटर होइन त हजुर एउटा सन्दर्भ छ जस्तै एउटा आत्मिक कि आध्यात्मिकतिर पनि लागौँ जस्तो रवि लामिछानेको बारेमा धेरैजनाले भविष्यवाणी पनि गरेका थिए एउटा माता हुनुहुन्थ्यो र उहाँले रवि लामिछानेको बारेमा एउटा नकारात्मक टिका टिप्पणी गर्दै उहाँले भविष्यवाणी पनि गर्नुभएको थियो तसर्थ अहिले पुरा भएको छ भन्ने घटनाहरू पनि हाम्रो माझ आइरहेको छ एक प्रकारको रवि लामिछानेको केसमा हेर्नुभयो भने जब उहाँले इसाईहरूको विरुद्धमा उहाँ जानुभयो त्यति बेला उहाँले क्षमा माग्नुभएको केही एउटा घटना घटेको छ तर त्यो चाहिँ वास्तविक पश्चाताप होइन भनिरहेका छन् कतिजना इसाई विद्वानहरूले उहाँले मुखले त भन्नुभयो तर पूर्ण रूपले क्षमा मागेका होइनन् भनेका छन् भने कतिजना इसाईहरूले चाहिँ ठिक्क परे यसलाई यसले पहिला हाम्रो विरोध गरेको थियो यसले चाहिँ परमेश्वरको विरुद्ध गएको कारणले गर्दाखेरि आज यस्तो भयो भनेको यस्तो प्रकारको एउटा आध्यात्मिक सोच विचार पनि आएको छ दुइटै हिन्दू जगतबाट पनि इसाई जगतबाट पनि यो सम्बन्धी हजुरको विचार कस्तो छ होइन यो एउटा के भन्दाखेरि धार्मिक कुरा जुन धर्मको कुरा छ नि धर्म हामी एउटा हामीले भनौँ न एउटा भनेअनुसार सबैले बुझ्ने अनुसार चाहिँ धर्म कुराहरू गर्छौँ अब हामी आस्था भन्छौँ हामी एउटा परमेश्वरमा हामी आस्था राख्ने दैविक शक्तिमा को एउटा हामी दैविक शक्तिद्वारा हामी परिचालित छौँ र एउटा आध्यात्मिक कुरा एउटा हामीभित्र जुन हाम्रो एउटा मनुष्य छ हामीभित्र जुन आत्मा छ त्यो आत्मा चाहिँ परमेश्वरको एउटा अदृश्य एउटा दैविक शक्तिद्वारा हामी एउटा सञ्चालित र हामीमा त्यो किसिमको एउटा शक्ति भएकोले गर्दाखेरि हाम्रो बोलीमा चाहिँ जिब्रोमा चाहिँ मृत्यु र जीवन छ भन्दछ होइन भनौँ यो जिब्रोमा तपाईँको यहाँ मृत्यु पनि छ यहाँ जीवन पनि छ तपाईँले एउटा आशीर्वाद पनि ल्याउन सक्नुहुन्छ एउटा श्राप ल्याउन सक्नुहुन्छ आज यो युगायुगमा हेर्दाखेरि भनौँ न हामीले कालखण्डमा हेर्दाखेरि यस्ता छन् सत्य कुराहरू पनि छन् होला अहिले अब कति आफ्नो विश्वासको आस्थाअनुसार मान्छेले अगमबाडी गरेका कति कुराहरू होइन त्यो पुगेका पनि छन् र समग्रमा के भन्छु भने चाहे त्यो इसाई होस् चाहे क्रिस्चियन होस् चाहे बुद्धिस्ट चाहे जोसुकी होस् धर्म चाहिँ एउटा हामीले के बुझ्नुपर्छ भने यो अदृश्य दैविक शक्तिको परिचालन गर्ने एउटा स्थल हो र कसैले पनि धर्मसँग खेलमार गर्नु हुँदैन बुझ्नुभयो त कसैले पनि कुनै पनि नेताले धर्मसँग खेलमार जब तपाईँ गर्नुहुन्छ नि जब तपाईँले मेनिपुलेसन गर्नुहुन्छ नि तपाईँको अब दिन गरे हुन्छ माथि होइन तपाईँ तल जानुहुन्छ चाहे जोसुकी होस् चाहे तपाईँले कुनै पनि धर्मलाई दमन गर्नुभयो भने त विगत इतिहास पनि हेर्नुहोस् न तपाईँले राजा बादशाहलाई हेर्नुहोस् न उनीहरू कसरी त्यसरी लडे कसरी पतन भए धर्मप्रति उनीहरू चाहिँ विरोधी भएर धर्मलाई उनीहरूले आक्रमण गरेकोले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि अब अर्को कुरो तपाईँले भन्नुभयो कि रवि लामिछानेले क्रिस्चियनहरूलाई विरोध गरे क्रिस्चियनको यो गरे नाना किसिमका अनि उहाँले प्रस्ताव पनि गर्नुभयो अनि साँचो प्रस्ताव गरे भन्ने त्यो चाहिँ मान्छे व्यक्तिको एउटा अनुमान हो होला मान्छे व्यक्तिको त्यो विश्लेषण होला त्यो आफ्नो ठाउँमा छ अब प्रस्ताव गरेको कुरालाई हामीले कार्यमा देख्नुपर्छ है प्रस्ताव रिपेन्टेन्स भन्छ अङ्ग्रेजीमा
है हामी पस्ताप भन्छु पस्ताप भनेको जुन कुरो मैले नगर्नु पर्ने थियो मैले गरे अबदेखि म त्यो कुरो म गर्दिन भनेर त्यहाँबाट युटर्न लिनु त्यहाँबाट हामी फर्किनु भने अबको कार्यकालमा सायद रविजीले साँचो प्रस्ताव गरे अबको उहाँले इसाई समुदायलाई या बुद्धिस्ट समुदाय कुनै पनि धर्म समुदायमा उहाँले त्यस्ता किसिमका आगत पुर्याउने त्यस्ता किसिमका त्यहाँ मार पुग्ने त्यस्ता काम उहाँले गर्नु हुन्न होला अवश्य मलाई जहाँसम्म लाग्छ उहाँले अहिले त्यो क्रियाकलाप उहाँले गर्नुभएको छैन त्यो भएको हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले साँचो प्रस्ताव गर्नु भएकै छ मलाई जहाँसम्म लाग्छ र आउने दिनमा यदि उहाँले साँचो प्रस्ताव गर्नुभएको छैन भने उहाँले यो कुरोलाई बुझ्नु होला याद गर्नु होला नेपालको लगभग लगभग तपाईँको होइन यहाँ भएका सम्पूर्ण 300,00,000 नेपाली जनताले तपाईँको लागि प्रार्थना गरिरहेका छन् याद गर्नुहोस् तपाईँ हाम्रो नेता हो 300,00,000 जन इसाई समुदायको तपाईँ नेता हो तपाईँ कयौँ लाख बुद्धिस्टको पनि तपाईँ नेता हो कयौँ लाख तपाईँको सिखको पनि तपाईँ नेता हो कयौँ लाख तपाईँ किराँतको पनि तपाईँ नेता हो भने यो कुरालाई चाहिँ कहिले पनि भुल्नुहुन्न सबैले सबै सम्पूर्ण मनो नेताहरूले है याद गर्नु जुनै पनि पार्टीको तपाईँ किन नहुनुहोस् म चाहिँ यही नै भन्न चाहन्छु हजुर अन्तमा तपाईँको यो सबै कुरा तपाईँले देखिहाल्नुभयो विभिन्न प्रकारको अनुमानी कुरा पनि देख्नुभयो विगतका दिनहरूमा रवि लामिछानेले कसरी चाहिँ इसाईको विरुद्धमा खेतो खन्नुभयो त्यो पनि तपाईँले देखिहाल्नुभयो त्यसपछि तपाईँले रवि लामिछानेले देशको लागि गरेको विभिन्न प्रकारको यो वर्ल्ड रेकर्ड हासिल पनि गर्नुभएको कुरा पनि तपाईँले म्यागजिनदेखि लिएर टिभीमा तपाईँले देखिरहनु भएको छ र पत्रकारिता क्षेत्रबाट उहाँले कति ठुलो काम गर्नुभएको थियो भन्ने कुरा पनि देख्नुभएको छ अन्तमा म के सुन्न चाहन्छु भने अथवा दर्शक के सुन्न चाहन्छ भने तपाईँको मनमा के छ उहाँको विषयमा तपाईँको मनमा के छ के उहाँ राजनीतिक तर्फबाट पनि तवरले पनि उहाँ सफल बन्न सक्नुहुन्छ त के उहाँले जुन क्षेत्र उहाँले पहिला पहिला सम्हाल्नुहुन्थ्यो त्यहाँ उहाँले सफलता हासिल गर्नुभयो त्यसै गरी उहाँले अब यो राजनीतिक क्षेत्रमा पनि एउटा राष्ट्रिय स्वतन्त्रता पार्टीबाट पनि उहाँले देशलाई जे चाहेको थियो जनतालाई जे चाहेको थियो त्यो कुरा उहाँले ल्याउन सक्नुहुन्छ त होइन यस्तो असम्भव भन्ने कुरो केही पनि छैन मानिसमा होइन जहाँ इच्छा त्यहाँ उपाय होइन जसले इच्छाहरू त हुनसक्छ के आज प्रचण्ड सफल नेता बने बनेका छन् भने अब केपी ओली सफल नेता के रवि लामिछाने चाहिँ सफल नेता बन्दैनन् त भन्छ नि के केपी ओली प्रधानमन्त्री बने भने बन्न सक्यो भने के रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्दैनन् त भन्छन् किन वाइ नट उहाँसँग पनि त्यो किसिमको खुबी छ नि त तर यो हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि राजनीतिक भनेको यस्तो हो अर्को सत्तालाई नष्ट गरेर आफ्नो सत्ता स्थापना गर्नु हो राजनीति भनेको त्यो होइन एउटा राजनेतालाई मारेर आफू राजनेता बन्नु राजाको समयमा राजा बन्नुको लागि राजा मरे राजालाई मारेर पनि राजा बन्दथे भने यो एउटा यो भनेको चाहिँ पुर्खाउबाट या भनौँ यो भनेको पहिला होइन परम्पराबाट हाम्रो उसबाट चलिआएको एउटा रीतिरिवाज हो त्यो भएको हेर्दाखेरि अब उहाँमा पनि त्यो किसिमको एउटा क्यारिस्मा उहाँ पनि ऊ एउटा क्यारिस्मेटिक लिडर हो उहाँ एक प्रकारको एउटा उहाँमा पनि त्यो किसिमको एउटा भनौँ न क्यालिभरी उसमा उहाँमा छ त्यो किसिमको क्षमता छ उहाँ एउटा दूरदर्शी पनि हो उहाँ है उहाँ नेताहरू मध्येमा उहाँ दूरदर्शी हो उहाँ एउटा भिजनरी मान्छे हो एउटा कुरो चाहिँ म निश्चित भन्न चाहन्छु किन उहाँको हाउभावबाट पनि हामी बुझ्छौँ उहाँ एउटा भिजनरी हो हि गट अ भिजन्स फर द नेसन्स है त रह्यो कुरो उहाँमा अहिले एक्सपिरियन्स छैन अनुभव छैन त्यो चाहिँ एउटा खड्केको विषय हो भर्खर कखरा जानिरहेको भर्खर रामेश्वर रहेको बल्ल राजनीतिकमा उहाँको पत्रकारितामा उहाँले अनुभव गर्नुभयो र उहाँ पत्रकारिता अनुभव हुँदाहुँदै उहाँ एकतारी राजनीति फड्को मार्नुभयो त उहाँले पनि एउटा राजनीतिको एउटा स्कुलिङ गर्नुपर्छ अर्को म रिकमेन्ड के भन्न चाहन्छु भने उहाँलाई तपाईँले कम्ती पनि 10 राजनीतिकका राजनीतिक सम्बन्धीका किताबहरू विभिन्न राइटरले लेखेका विभिन्न राजनीतिक विश्लेषकहरूले लेखेका किताब 10 किताब पढ्नुहोस् तपाईँले पहिला होइन तपाईँले देशको हरेक भौगोलदेखि लिएर हरेक कुरालाई तपाईँले बुझ्नुहोस् है यो देशको हरेक कुरालाई तपाईँ यो देशका 77 जिल्ला तपाईँ भ्रमण गर्नुहोस् त्यहाँ पुग्नुहोस्
जहाँ आज केपी ओली पुगेका छैन, जहाँ आज प्रचण्ड पुगेका छैन होला, जहाँ आज हरेक नेताहरू त्यो ठाउँ ठाउँ पुगेका छैन, तपाईँ त्यहाँ पुगेर देखाउनुहोस् न, त्यहाँ गएर हेर्नुहोस् न, त्यहाँको स्थिति, त्यहाँको परिस्थिति तपाईँ त्योसँग तपाईँ तपाईँ महसुस गर्नु, त्योसँग तपाईँ बसेर आउनुहोस्। तपाईँलाई तपाईँ एउटा सबल नेता बन्नुहुन्छ, यो देशमा तपाईँ एउटा साँचो राजनेता बन्नुहुन्छ यदि तपाईँले गर्नुभयो भने, तपाईँले धेरै अनुभव गर्नुहुन्छ। हजुर, हेर्नुहोस्, त्यो भएको धारे मेरो रेकमेन्डेसन, मेरो उहाँलाई सिफारिस, उहाँ मैले मन पराउने एउटा नेता पनि हो। त्यो भएको धारे म के भन्न चाहन्छु भने, तपाईँले याद गर्नुपर्छ तपाईँको सबैले मित्र छैनन् है रवि सर, तपाईँको सबैले मित्र छैनन्। जहिले पनि याद गर्नुपर्छ आफ्नो शक्ति छ भनेर शत्रुको शक्ति, शत्रुको तपाईँले भेद थाहा पाउनुपर्छ। तपाईँको पछाडि शत्रु पनि धेरै छन्। त्यो भएको हुँदाखेरि यो सब दुवै कुरालाई तपाईँले चाहिँ ब्यालेन्समा लान सिक्नुपर्छ। त्यो भएकोले गर्दाखेरि आज तपाईँले जे भने जनताले सबै पचाउँछ, होइन, सोचेर बुझेर तपाईँले कुरा गर्नुहोस्। तपाईँले बोल्ने कुरा पाँचजना तपाईँको सल्लाहकारसँग तपाईँले पहिला कन्सल्ट गर्नुहोस्, अनि बल्ल के बोल्ने त्यो कुरा तपाईँले लिएर आउनुहोस्। अनि तपाईँले बोलेको कुरा सारा तपाईँका शत्रुले पनि त्यो कुरालाई स्वीकार गर्छन्, याद गर्नुहोस्। त्यो भएको हुँदाखेरि म अन्तमा यही नै भन्न चाहन्छु, विशेष रविजीको बारेमा अहिले जुन टिक्का टिप्पणी भइरहेको छ बजारमा है, हाम्रो जनता, हामी जनता त एउटा भेडा जस्तै हौँ, हामी जनता एउटा भेडा जस्तै हौँ। हामीलाई अहिले अहिलेको चुनाव हेर्दाखेरि कुनै पनि निर्णायक भोट आएन, कुनै पनि निर्णायक भोट आएन, अन्धाधुन्धमा है एकदमै जे मन लाग्यो त्यही गरेको छ। अबको समयमा जनताले अब नेतालाई भोट दिँदैनन्। त्यही भएकोले गर्दाखेरि अब देश एउटा सङ्क्रमण कालमा, देशले सङ्क्रमण कालबाट गुज्रेर गएको छ, देशको भविष्य अन्धकार छ, याद गर्नु होला, देशको भविष्य अन्धकार छ। अब देशमा अब तपाईँको मन्दीले अब देशलाई चिरम सीमा पुगेको छ, देशको आर्थिक तन्त्र दामदर भएको छ, विश्वमै त्यही भइरहेछ भने यस्ता यस्ता विदेश, अब देशमा तपाईँको दिनमा तपाईँको हजारौँ हजारौँ चाहिँ आज युवा वर्गहरू, आज उनीहरू त्यो बनाउन पढे लेखेका युवा वर्गहरू आज पलायन भइरहेका छन्, आज विदेशिएका छन्। खोइ तपाईँले देशमा के गर्नु, खोइ देशको लागि तपाईँले यी बन यी जवानहरूको लागि तपाईँले स्वरोजगार एउटा रोजगार गर्ने अवस्था खोइ वातावरण सृजना गर्नु भने यी विदित कुरालाई पनि ध्यान दिनुहोस्, एउटा एजेन्डा बनाएर लानुहोस्। त्यही भएर रविजी तपाईँले यो देशको भविष्यलाई निर्धारण गर्न सक्ने तपाईँमा त्यो क्षमता, तपाईँ त्यो भिजन छ, तर तपाईँले यसलाई मजाले रहेर रोकेर तपाईँले राम्ररी अध्ययन गर्नुहोस्, तपाईँले पाँचजना सल्लाहकार लिनुहोस्, तपाईँले सबै धर्मलम्बीहरूबाट तपाईँले सल्लाह लिनुहोस्, तपाईँले सबै धर्मलाई बराबर दृष्टिकोणले हेर्नुहोस्, सबै धर्म तपाईँले आदर गर्नुहोस्, चाहे त्यो चर्च किन्नुहोस्, चाहे त्यो गुम्बा किन्नुहोस्, चाहे त्यो मस्जिद किन्नुहोस्, चाहे त्यो किराँतको बरुवा एउटा मुन्डो किन्नुहोस्, तपाईँले सबैलाई तपाईँले सम्मान गर्नुहोस्। सबै कहाँ पुग्नुहोस्, तपाईँ चर्चमा गएर पनि तपाईँले उनीहरूको प्रार्थनामा तपाईँ शारीरिक बन्नुहोस्, मन्दिरमा गएर तपाईँले पूजा गर्नुहोस्, तपाईँ गुम्बामा गएर तपाईँले चाहिँ त्यहाँ पनि गएर चाहिँ उदेको भनौँ उदेको प्रार्थनामा सहरी बन्नुहोस्, तपाईँ के भन्छ मस्जिदमा पनि तपाईँ जानुहोस्, हेर्नुहोस्, तपाईँ एउटा असल र सफल नेता बन्नुहोस् यदि तपाईँले यी कुराहरूलाई तपाईँले पालन गरेर जानुभयो भने। तपाईँको जीवन अन्धकार होइन, तपाईँको जीवन उज्जवल छ, भविष्यमा तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ। मेरो यही नै सिफारिस छ, यही नै मेरो तपाईँहरूको लागि प्रार्थना छ। हजुर, दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो रवि लामिछानेप्रति इसाईहरूको टिका टप्पणी कस्तो भइरहेको छ, र सम्पूर्ण इसाई जगतले रवि लामिछाने जस्तो भए तापनि उहाँ लगायत बाह्रजना पत्रकार लगायत नेपालभरिका नेताहरूको लागि इसाईहरूले प्रार्थना गरिरहेका छन्, र हाम्रो इच्छा यही हो कि हामीहरूलाई पनि तपाईँहरूले कन्सिडर गरिदिनुहोस्। हामीलाई पनि चाहिएको छ अधिकार, हामीलाई पनि चाहिएको छ स्वतन्त्रता, हामीलाई पनि चाहिएको छ वक स्वतन्त्रता, हामीलाई पनि चाहिएको छ धर्मको स्वतन्त्रता, त्यसको लागि तपाईँहरूले हामीलाई पनि पहल गरिदिनुहोस् भन्दै यो भिडियो यहाँ अन्त गर्न चाहन्छौँ। आजको छलफललाई तपाईँले कुन रूपले हेर्नुभयो र यसले तपाईँलाई कसरी योगदान पुर्यायो, त्यस समय तपाईँलाई केही टिका टिप्पणी गर्नु छ भने अवश्य पनि तपाईँले हाम्रो मिडियामा आउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, र साथसाथै तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई
धेरै बहुत धन्यवाद फेरि यस्तै कुराकानी तपाईको माझ राखिरहनेछौं जय मसीह श्री राजेश धन्यवाद ल